हेलो एन्ड नमस्ते, म प्रजुल र आज पनि म डिस मिडिया नेटवर्क लिमिटेडको बारेमा केही इन्फर्मेसन सेयर गर्न गइरहेको छु कि यसले कति किता आइपिओ निष्कासन गर्दैछ र यसले आफ्नो कुल पुँजीको कति किता चाहिँ आइपिओ निष्कासन गरेको हो र यसको नेटवर्क कति रहेको छ र यसको सेल्स कति रहेको छ र यसको इन्कम कति रहेको छ साथै यसको लोन पनि कति छ यी समग्र यथावत विषयमा रहेर म चर्चा गर्नेछु। सो आई होप तपाईँहरू यो भिडियो अन्तिमसम्म हेरिदिनुहुनेछ। सो लेट्स बिगिन। त्यस्तै डिस मिडिया नेटवर्कको कुरा गर्दाखेरि यसले इस्यु गरेको सेयरको कुरा गर्ने हो भने 23,85,929 किता रहेको छ इक्विटी। यदि सेयर निष्कासन गरेको छ भने यसको सेयर एमाउन्ट चाहिँ 23,85,92,900 रुपियाँ बराबरको हुन आउँछ। यसैको 100 रुपियाँको दरले यसको आइपिओको प्राइस नै 100 रुपियाँ रहेको छ। त्यही भएर 23,85,929 रुपियाँको 100 को दरले यदि मल्टिप्लाई गर्दाखेरि 23,85,92,900 रुपियाँ हुन आउँछ भने यसले अथराइज क्यापिटल पाएको भने 2.25 अर्ब बराबरको चाहिँ के पाएको छ, अथराइज क्यापिटल पाएको छ। जसमध्ये यसले निष्कासन गरेको कुरा गर्ने हो भने यही अथराइज 2.25 10% दरले मात्र के गरेको छ, यसले आम सर्वसाधारणको लागि के गरेको छ, निष्कासन गरिएको छ। यसमा डेट अफ एप्लिकेसनको कुरा गर्ने हो भने यसले 2077 3 गते भनेको असारको 30 गतेको दिन चाहिँ यसले के गरेको थियो भने नेपाल धितोपत्र बोर्डमा चाहिँ यसले आफ्नो दरखास्त दिइसकेको थियो कि म आइपिओ निष्कासन गर्न चाहन्छु, यतिमा निष्कासन गर्न चाहन्छु भनेर उसले चाहिँ आवेदन दिएको थियो। यो अझै पाइपलाइनमा छ, योभन्दा करिब 8-9 वटा सेयर अझै माथि छन् यसभन्दा माथि। त्यही भएर यसलाई आउन अझै 1-2 महिना करिब 3 महिनासम्म पनि लाग्न सक्ने सम्भावना देखेको छु मैले, किनभने अब सबै कुरा प्रोसेस हुँदै गर्दाखेरि अब 2-3 महिना अझै थप यसको लम्बिने सम्भावना बढी देखेको छु। त्यही पनि जो अब आयो भने यसले निष्कासन गर्ने भनेको चाहिँ त्यही 23,85,929 किता सेयर चाहिँ हो। र यसमा इन्भेस्टमेन्टको रेसियोको लगानीको कर्ताहरूको यदि रेसियोको कुरा गर्ने हो भने 53% नेपालीहरूको रहेको छ भने 47% कति फरेनर विदेशी लगानी रहेको छ, भनेको यसमा नेपालीहरूको नै बढी वर्चस्व रहेको छ यो लगानीमा भने विदेशीहरूको पनि 47% चाहिँ लगानी रहेको छ। त्यस्तै थप कुरा गर्दाखेरि मार्केट सेयरको कुरा गर्ने हो भने यसले 35% हाम्रो नेपाल बजारमा, नेपालको पुरा बजारमा चाहिँ यसले 35% बराबरको के गरेको छ, मार्केट सेयर ओगटेको छ। यो धेरै राम्रो हो किनभने कुनै पनि कम्पनीले जति धेरै मार्केट सेयर ओगट्न सक्यो त्यस कम्पनीको त्यति धेरै नै मोनोपोली बढ्ने हुन्छ। र रेटिङको हिसाबले हेर्ने हो भने केयर रेटिङ नेपाल लिमिटेडले यसलाई BBB+BBB पोजिटिभको सिग्नल दिएको छ। यो भनेको धेरै राम्रो सिग्नल हो। अब यिनीहरूकै भाषामा यदि भनियो भने यो सिग्नलले कस्तो दर्शाउँछ भने एबिलिटी अफ द कम्पनी टु म्यानेज द ग्रोथ एन्ड मेन्टेन प्रोफिटेबिलिटी, भनेको चाहिँ ग्रोथ र प्रोफिटेबिलिटी म्यानेज गर्न यो कम्पनी सक्षम छ रहेको छ यो रेटिङको हिसाबले चाहिँ दर्शाउँछ। र रेटिङ पनि हेर्नुपर्ने हुन्छ किनभने रेटिङले नै धेरै कुरा चाहिँ एउटा सर्ट फर्ममा चाहिँ हामीलाई बुझ्न र त्यो कम्पनीको एउटा आकलन गर्न चाहिँ धेरै ठुलो चाहिँ भूमिका खेल्ने गर्दछ। त्यही भएर यसको रेटिङकै हिसाबले कुरा गर्ने हो भने BBB पोजिटिभ पाएको छ भने एक्टिभ कस्टमरको कुरा गर्ने हो भने 1.13 मिलियन रहेको छ मिड अफ अप्रेल 2020 को मिडमा चाहिँ 1.13 मिलियन भनेको 13 लाख यसको एक्टिभ कस्टमरहरू रहेको छन् भने यो अब राम्रै हो। करिब 13 लाख यसको चाहिँ कस्टमरहरू हुनु भनेको। र नम्बर अफ डिलर यो पुरा नेपालको सन्दर्भमा यसको 85 वटा डिलर रहेको छ। अब 77 जिल्ला अन्तर्गत रहेर यो चाहिँ 85 वटा डिलर रहेको छ भने सब डिलरको कुरा गर्दाखेरि 3500 सब डिलरहरू रहेको छन् भने सर्भिस फ्रेन्चाइजीहरू चाहिँ सानसानो चाहिँ खुद्रा जसले यसको प्रडक्टहरू चाहिँ बेच्छन् भने तिनीहरू चाहिँ 1300 भन्दा बढी पसलहरू अब सानसानो फ्रेन्चाइजीहरू रहेको छन् जहाँ चाहिँ डिसहरूको पार्ट पुर्जाहरू डिसहरूको सर्भिसहरू चाहिँ पाउने गर्दछन्। यो चाहिँ 3500+ रहेको छन्। तर सब डिलर पछिको तलको चाहिँ कुरा गर्ने हो भने 3500 रहेको छन् र डिलरै भन्यो भने चाहिँ 85 वटा डिलर रहेको छन्। त्यस्तै ग्रोथ विथ सब्सक्राइबरको यसको कतिको हिसाब रेटमा ग्रोथ गरिरहेको छ भन्ने कुरा गर्ने हो भने फिक्सल इयर 2018 को कुरा गर्दाखेरि यसको एक्टिभ सब्सक्राइबर के भएको छ भने 60% दरले वृद्धि भएको छ। यो 2000 को तथ्याङ्क हो, जुन यसको जति पनि थियो पहिले त्यसमा 60 गुणाको दरले चाहिँ यसको ग्रोथ भएको छ। यो धेरै राम्रो, जति धेरै ग्रोथ रेट हुन्छ सब्सक्राइबर बढ्छ त्यति धेरै नै यो कम्पनीलाई चाहिँ राम्रो हुने हुन्छ, किनभने इभेन्चुअली कुनै पनि यो कम्पनीको जति पनि इन्कमको रेट केमा डिपेन्ड भएको हुन्छ सब्सक्राइबर बेसमा नै, किनभने यसको इन्कम भनेको सब्सक्राइबरको आधारमा नै आउने हुँदाखेरि यसको चाहिँ 60% ग्रोथ भएको छ। यो राम्रै कुरा हो।
तर यसको लोन पनि धेरै ठुलो लोन रहेको छ किनभने टोटल लोनको कुरा गर्दाखेरि 2.34 बिलियन रहेको छ सर्ट एन्ड लङ टर्म दुवै प्रकारको छोटो अवधिको र लामो अवधिको दुइटै गरेर 2.34 बिलियन यो रुपिसमा डलर होइन 2.34 बिलियन सर्ट र लङ टर्म दुवैको लागि गरेर चाहिँ यसको यति लोन रहेको छ र यसको रेभेन्यू ग्रोथ रेभेन्यूको हिसाबले कुरा गर्ने हो भने 2018 अभियसली सब्सक्राइबर बढेपछि यसको इन्कम पनि रेभेन्यू पनि बढ्छ यसको सब्सक्रिप्सन रेभेन्यूको आधारले कुरा गर्ने हो भने 27% दरले के गरेको छ वृद्धि भएको छ र यसको ग्रोथ रेभेन्यू चाहिँ 27% दरले वृद्धि भएको छ भने सेल्सको कुरा गर्ने हो भने यसले जति पनि आफ्नो पार्ट पुर्जाहरू इक्विपमेन्टहरू जति सामानहरू बेच्छ डिसोम प्रयोग गर्दाखेरि एन्टिनाहरूको प्रयोग गरेको हुन्छ त्यसमा डिभाइसहरूको हुन्छ त्यसको चाहिँ ग्रोथ रेट चाहिँ 113% रहेको छ भनेको 113% भनेको करिब करिब दुई गुणाभन्दा पनि बढी हो त्यो दरले चाहिँ यसको वृद्धि भएको छ त्यही भएर यो चाहिँ जति धेरै सेल्सको यसको इक्विपमेन्टहरू सेल हुन्छ त्यसले पनि धेरै ठुलो इन्कममा चाहिँ जेनेरेट गर्न मद्दत गर्दछ यो पनि धेरै राम्रो चाहिँ यसको छ यसको बारेमा थप कुरा गर्दाखेरि यसको के हो त नि यो डिस मिडिया नेटवर्क कसरी इस्टाब्लिस भयो भनेर थप कुरा गर्दाखेरि यो चाहिँ इन्कर्पोरेट चाहिँ थियो 2010 अगाडि चाहिँ के थियो भने यो एउटा एकलौटी व्यवसाय थियो भने त्यसपछि के भयो भने यिनीहरू दुईवटा कम्पनीहरू चाहिँ मर्ज भयो त्यो थियो सेटेलाइट च्यानल प्राइभेट लिमिटेड सेटेलाइट च्यानल भन्ने पनि नेपालमै थियो त्यतिखेर 2010 अघि चाहिँ त्योसँग मर्ज भयो र डिस मिडिया नेटवर्क प्राइभेट लिमिटेड यी दुईवटा मर्ज भयो डिस मिडिया र सेटेलाइट च्यानल प्राइभेटली मर्ज भइसकेपछि यिनीहरूले के गरे भने पब्लिकमा कन्भर्ट भए कहिले भएको थियो भने 2 जुलाई 2017 चाहिँ यिनीहरू के भए अफिसियली कन्भर्ट भए त्यसपछि चाहिँ अहिले चाहिँ डिस मिडिया नेटवर्क रहेको छ जुन चाहिँ नेपालको बजारमा 35% यसले आफ्नो हिस्सा ओगट्न सकेको छ त्यस्तै यसको आम्दानीको कुरा गर्ने हो भने इन्कमको कुरा गर्दाखेरि यसको फिक्सल इयर 2016, 2017, 2018 किनभने यसले 2019 अन्तिममा चाहिँ यसले के गरेको थियो भने आफ्नो 2020 गर्दै गर्दा पनि यसले आफ्नो डाटा चाहिँ 18 लागि लिएर आएको थियो जसमध्ये चाहिँ अब सबैमा चाहिँ ग्रोथ रहेको छ 1807, 2704, 3950 यो चाहिँ मिलियनमा हो मिलियनमा कुरा गर्दाखेरि चाहिँ यो राम्रो छ किनभने यसको ग्रोथ 16, 17, 18 तुलनामा बढ्दो क्रममा रहेको छ यो जति इन्कम बढ्दै जान्छ त्यति नै धेरै राम्रो हुन्छ सो यही नै थियो यो डिस मिडिया नेटवर्कको बारेमा र यसको कहिले आउँछ भन्ने कुरा चाहिँ यकिन अब लाग्छ होला 1-2 महिना अझै यसको टाइम लाग्न सम्भावना त्यतिकै देखेको छु र यो आइसकेपछि यसले अहिलेसम्म आफ्नो चाहिँ फुल्ली डिटेल त्यहाँदेखि यता चाहिँ यसले आफ्नो अडिट रिपोर्ट पनि सार्वजनिक गरेको छैन किनभने यो जब एसबिएनमा यसले चाहिँ फुल्ली सब्सक्राइब हुन्छ त्यसपछि यसले आफ्नो चाहिँ अडिट रिपोर्ट चाहिँ आफ्नो प्रतिवेदन चाहिँ सार्वजनिक गर्छ त्यो गर्दाखेरि म यसको मार्केट प्राइसको कति रहेको छ अर्निङ पर सेयर नेटवर्क पर सेयर कति रहेको छ र यो दोस्रो बजारमा आउँदा कति हुन्छ भन्ने विषयमा रहेर म फेरि नेक्स्ट भिडियो बनाउने छु सो आई होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला यो भिडियोप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट मार्फत गर्न छोड्न सक्नुहुनेछ साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानल लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला हस् त धन्यवाद बाबा एन्ड हेभ अ गुड डे